आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। कृषि संवादमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी नवलपुरमा आएर कृषि संवाद कार्यक्रम चलाइराखेका छौँ। यहाँ जो विदेश लामो समयसम्म खटेर आफ्नै देशमा आफ्नै माटोमा केही गर्छु भनेर स्वदेशमै आएर उहाँहरू अहिले कृषिप्रति निकै नै उत्तरदायित्व भूमिका निर्वाह गर्दै अहिले नवलपुरको यो कावासोतीमा उहाँहरूले चिस्यान केन्द्र खोल्न लाग्नु भएको छ। उहाँहरू झन्डै 3000 मेट्रिक टन क्षमताको 20 करोड लागतमा चिस्यान केन्द्र खोल्दै हुनुहुन्छ। आज हामी उहाँहरूसँग भालाकुसारी गर्ने क्रममा रहेका छौँ र यो कृषि चिस्यान केन्द्र उहाँहरूको अवधारणा कसरी आयो, उहाँहरू विदेशमा खट्ने मान्छे नेपालमै स्वदेशमा आएर कसरी उहाँहरू यो अवधारणामा आइपुग्नु भयो त हामी उहाँहरूसँग संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेत्र थनेत, कृषि रिटर्नी माइग्रेन्ट नेपाल गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। यसै गरी नवलपुर चिस्यान केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सुरुमा स्वागत छ। नमस्कार। जस्तो तपाईँको परिचय मैले दिइसकेँ, तपाईँ लामो समय विदेशमा खटिनुभयो। त्यस पश्चात तपाईँहरू अहिले पुनः नेपालमै आएर कृषि क्षेत्रमा केही गर्छु भन्ने उद्देश्यले अहिले चिस्यान केन्द्रको अवधारणा ल्याउनु भएको छ। अब यो सोच, यो अवधारणा होइन, सम्पूर्ण कृषि जगतलाई समेट्ने जुन एउटा अवधारणा रहेको छ चिस्यान केन्द्रको, कहाँबाट आयो? यो जब हामी विदेशबाट फर्क्यौँ, विदेशबाट लगभग आधा जिन्दगी त विदेशमै बितिसकेपछि हामी विदेशबाट फरिसकेपछि व्यवस्थापन हुने कसरी त हामी सम्पूर्ण साथीहरूलाई सँग बसेर अनि के गर्ने त हामी व्यवस्थापन हुनको लागि भनेर हामी टिमहरू, हामी जति पनि विदेशबाट फर्केका टिमहरूसँग बसेर अनि त्यसपछि नयाँ कन्सेप्ट लिएर जाउँ भन्ने धारणा लिएर एउटा रिटर्निङ माइग्रेन्ट नेपाल भन्ने संस्था एउटा खडा गरियो, जो कि युवा परिषदसँग समन्वय गरेर असार 27 गते हामी राष्ट्रिय भेला गरेका थियौँ। त्यस राष्ट्रिय भेलाले हाम्रो सम्पूर्ण नेपाल अधिराज्यभरिका सहभागी भएका थियौँ। त्यसले गर्दाखेरि त्यो के हो भने त्यसपछि हामी सुरुवात गऱ्यौँ हामी सहभागी हुँदा पहिलो संस्था भनेको नवलपुर जिल्लामा हामी गठन गऱ्यौँ। नवलपुर जिल्लामा गठन गरिसकेपछि गण्डकी प्रदेशको पनि त्यसमा म आफै अध्यक्ष भएर चुनिएर आएँ र त्यसले गर्दाखेरि अनि त्यसपछि विदेशबाट फर्केकोलाई कसरी व्यवस्थापन गर्ने भन्ने वैदेशिक रोजगार बोर्ड प्रबन्धन र राष्ट्रिय परिषदसँग समन्वय गरेर सूचीकृत गर्दै हामीले चाहिँ जिल्ला विस्तार गर्न थाल्यौँ, जो कि 22,000 वैदेशिक रोजगार बोर्डसँग सूचीकृत भएका थिए र तिनीहरूलाई व्यवस्थापन गरेर अहिलेसम्म 37वटा जिल्ला गठन भएको छ र 6वटा प्रदेश चाहिँ पनि गठन भएको छ। र अनि अब हामी व्यवस्थापन गर्ने राज्यसँग समन्वय गरेर हामी अगाडि त बढ्ने हो। राज्यले जो 2076 को बजेटमा हामीले विदेशबाट फर्केकोलाई 10 लाख रुपियाँको घोषणा गर्यो र 10 लाख रुपियाँ घोषणा गरिसकेपछि अब त्यसलाई अलिकति सहज भएन। असहज भएकोले गर्दाखेरि दोस्रो संशोधन र तेस्रो संशोधनले गर्दाखेरि 10 लाख रुपियाँ पाउने गरेर विदेशबाट जुन सहुलियत कर्जाको त्यो व्यवस्थापन हामीले यो रिटर्निङ माइग्रेन्ट नेपालले व्यवस्थापन गरेर सम्पूर्ण फर्केकोलाई सुरुवात गरेका छौँ। अहिले तेस्रो वर्षमा हामी जाँदैछौँ र हामी पनि अब केही गरौँ भनेर केही लक्ष्य लिएर हामी पनि अब केही साथीहरू मिलेर अब आफ्नो देशमै भएपछि के को तिर जाने, विदेशमा काम सिकेकोलाई यहाँ एउटा उपभोग गरौँ भन्ने किसिमले हामी चिस्यान केन्द्र निर्माणको लागि हामी अवलोकन गर्न गयौँ। अवलोकन गरिसकेपछि धेरै ठाउँ अवलोकन गरिसकेपछि हामी बस्यौँ, विज्ञहरूसँग बसेर सरसल्लाह गरेर डिपिआरतिर गइसकेपछि हामी अहिले यो चिस्यान केन्द्र निर्माणको सुरुवात फेसको लक्ष्यमा हामी पुगेका छौँ। र पक्कै पनि तपाईँहरूको नारै रहेको छ, प्रवासबाट आर्जित ज्ञान, सिप र पुँजी स्वदेशका लागि लगानी भनेर। र पक्कै पनि राम्रो नारा लिएर पनि तपाईँहरू अगाडि बढिराख्नु भएको छ। र यसै गरी हामीसँग हुनुहुन्छ भीमबहादुर महतो, नवलपुर चिस्यान केन्द्र निर्माण संयोजक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। भीमजी, जस्तो तपाईँ यहाँको संयोजक पनि हुनुहुन्छ
निर्माण कार्य के छ, कसरी अगाडि बढिराखेको छ? तपाईँहरू लामो समय विदेशको भूमिमा गएर श्रम गरेर आर्जित गरेको पैसा स्वदेशमा लगानी गर्दै हुनुहुन्छ। के छ अहिले निर्माण कार्य कसरी सम्पन्न भइराखेको छ? यहाँबाट किसानहरू कसरी लाभ उठाउने? किनभने अहिलेको प्रश्न पनि हो, तपाईँहरूले जुन काम थालनी गर्नुभएको छ यसबाट हामी के लाभ पाउँछौँ त भन्ने किसानहरूको एउटा अपेक्षाको कुरा पनि छ। के भन्नुहुन्छ? निर्माण सम्बन्धी वस्तुहरू खरिद गर्ने र उचित मूल्य र उचित गुणस्तर भएको चाहिँ एकदम राम्रो गुणस्तर भएको सामान खरिद गर्नको लागि सरसल्लाह गरेर बजार अनुगमन गरेर हामीले सामानहरू किनेर चाहिँ ल्याउने काम गरेका छौँ। र निर्माण सम्बन्धी कार्यमा स्थानीय स्तरमै भएका चाहिँ अब कतिपय विदेशबाट फर्केर आएका मेसन काममा चाहिँ दक्ष भएका कामदारहरू हामीले भेटेका छौँ, उहाँहरूले हाम्रो काममा लगाएका छौँ। र निर्माण गर्ने चाहिँ वाल बाउन्ड्री र सिभिल वर्कको काम पहिलो फेजमा भइरहेको छ। सिभिलको काममा चाहिँ अब वाल बाउन्ड्री लगभग 60% भन्दा माथि काम भइसकेको छ। यसपछि हामी लगत्तै सिभिलको काम हुन्छ। यसमा 56वटा पिलर छ। त्यो पिलर चाहिँ फाउन्डेसनको पिलरहरू निर्माण भइसकेपछि हाम्रो चाहिँ ज्येष्ठको 30 गतेसम्म यो काम हामीले सम्पन्न गरिसक्नुपर्ने हाम्रो सम्झौता भएको छ। त्यही अनुसारले हामीले यो समयमै काम सम्पन्न गर्नेछौँ। र यसबाट चाहिँ कृषक दाजुभाइहरूले कसरी चाहिँ लाभ लिन सक्छन् भन्ने कुरा मैले राखेँ। जस्तै अब नेपाल चाहिँ कृषि प्रधान देश, त्यसमा पनि 65% भूभाग कृषियोग्य जमिन छ। त्यसमा किसानहरू चाहिँ ले उत्पादन गरेको वस्तुहरू चाहिँ बजार सही बजार पल्याउन नसक्दा अथवा सही बजारीकरण नहुँदाखेरि उचित मूल्य पाउन नसक्दाखेरि किसानले उत्पादन गरेका विषयवस्तुहरू चाहिँ जुन वस्तुहरू छन् फलफुल तरकारीहरू त्यो चाहिँ कुहिएर जाने, बजार मूल्य कम भएपछि कृषक घाटामा पर्ने, लागत पनि नउठ्ने त्यस्तो अवस्था आइरहेको बेला यो चिस्यान केन्द्र हामीले निर्माण गर्ने एउटा कन्सेप्ट ल्याएर चिस्यान केन्द्रमा चाहिँ ती उत्पादन गरेका वस्तुहरू केही दिन शीत भण्डार गरियो भने त्यसलाई चाहिँ सही मूल्य जुन बेला हुन्छ त्यति बेला चाहिँ निकालेर बजारमा बेच्न सक्यो। त्यसरी बजारमा बेच्दाखेरि किसानले जति इच्छा चाहिँ उसले लागत गरेको छ त्यसबाट केही मुनाफा यसबाट अवश्य पाउनेछ। यसमा फलफुल तरकारी र आलु प्याज अलग अलग चाहिँ यसको चाहिँ क्याबिनहरू छ। क्याबिनमा चाहिँ शीत भण्डार गर्ने हो। यसमा -4 देखि -18 सम्मको पनि क्याबिन छ। त्यसमा मासु र माछा राख्न मिल्छ। र यसमा किसानहरूलाई हामी सम्म त पहिला चाहिँ यसमा किसानहरू चाहिँ हामीसँग कसरी जोडियो भन्ने कुरो मैले राखेँ। यो अवधारणा ल्याउने बित्तिकै हामीले चाहिँ यहाँका नवलपुर जिल्लाका किसानहरूसँग हामी टोलमा गएर गाउँ गएर चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ यसको बारेमा। र यसको चाहिँ अब तपाईँले उत्पादन गरेको तरकारी फलफुलहरू चाहिँ एउटा निश्चित समयको लागि शीत भण्डारण गर्नुभयो भने त्यसको उचित मूल्य पाउने बेला तपाईँले बजारमा ल्याएर बेच्दाखेरि तपाईँहरूले लाभ हुने किसिमको हामीले यी कुराहरू चाहिँ किसानहरूले दर्शायौँ र उहाँहरूले पनि यसबारेमा धेरै कुराहरू बुझ्नुभएको छ। र चिस्यान केन्द्रहरू कहिले बन्छ भनेर चाहिँ सोध्नेको क्रम जारी छ। अहिले उहाँहरूले चाहिँ छिटो बन्यो भने हाम्रो यस वर्षको उत्पादन पनि हामीले राख्न सक्यो भने यसै वर्षदेखि हामीले चाहिँ लाभ पाउँछौँ भन्ने कुरो चाहिँ यहाँ किसानहरू दाजुभाइहरूको छँदैछ। जस्तै आलु प्याजहरू उत्पादन गर्यो ठिक छ, त्यो भण्डारण गर्नु पऱ्यो भने भण्डारण गर्नलाई कि त चितवन जिल्ला पुग्नु पऱ्यो कि रूपन्देही जिल्ला पुग्नु पर्ने। तर नवलपुरमा यो शीत भण्डार नहुँदाखेरि धेरै गाह्रो भइरहेको छ यहाँ किसानहरूलाई। अब यो शीत भण्डार यहाँ बनिसकेपछि त्यति टाढा एउटा चाहिँ समयको बर्बाद, त्यही माथि चाहिँ ढुवानी भाडा बढी खर्च गरेर शीत भण्डार गर्न जानु नपर्ने र यही शीत भण्डार गरेपछि उनीहरूको चाहिँ किसान पेसा चाहिँ गरेर पनि हामीले माटोमा सुन फलाउन सक्छौँ भन्ने एउटा चाहिँ लक्ष्य लिएर यहाँका किसान दाजुभाइहरू लाग्नेछ भन्ने हामीले आशा लिएका पनि छौँ। र यसमा किसानहरूले अब हुन्छ भीमजी, म तपाईँसँग पुनः आउँछु। हुन्छ भीमजी, म तपाईँसँग पुनः आउँछु। र अहिले दिपेश खनाल नवलपुर चिस्यान केन्द्रको HSE एडभाइजर हुनुहुन्छ। हामी उहाँसँग जान चाहन्छौँ। दिपेशजी, जस्तो अब तपाईँ वातावरण, स्वास्थ्य, यसै गरी सुरक्षाको कुरा यहाँ हेर्दै हुनुहुन्छ। तपाईँ विदेशमा सिकेको सिप यहाँ सदुपयोग गर्दै हुनुहुन्छ। के छ अब विदेश जस्तै त यहाँ अब भौतिक पूर्वाधारको कुरा यहाँ यसै गरी दक्ष जनशक्ति त्यति नहोला।
यद्यपि तपाईँहरूले जुन एउटा कदम चाल्नु भएको छ, के छ अहिले कसरी काम अगाडि बढाइराख्नु भएको छ, कसरी काम गर्दैछन्? सुरक्षाको कुरा हुनसक्छ, वातावरण प्रदूषणको कुरा हुनसक्छ, स्वास्थ्यको कुरा हुनसक्छ, यसलाई कसरी मध्यनजर राख्नु भएको छ? हजुर नमस्कार, सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। किशोरजी, हजुरले दर्शाइसक्नुभयो हामी विदेशमा सिकेको सिप र त्यहाँको ज्ञान चाहिँ यहाँ ल्याएर सदुपयोग गर्दैछौँ। यसको लागि हजुरले भने जस्तै यहाँ चाहिँ त्यति सजिलो त छैन। हामीले यहाँको हाम्रो जुन कल्चर, जुन हाम्रो संस्कृति छ पहिल्यैदेखि अनसेफ भएर काम गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ बदल्नलाई अलिकति च्यालेन्जिङ नै छ। तैपनि हामीले विभिन्न किसिमको ट्रेनिङहरू काम सुरु गर्नुभन्दा पहिला हामीले तालिमहरू दिन्छौँ हाम्रो यहाँ काम गर्ने वर्करहरूलाई। त्यो एउटा एजुकेसन भयो, त्यो एउटा उहाँहरूको लागि त्यो एउटा एजुकेसन भयो। त्यसले पनि उहाँ जुन हाम्रो हिसाबले चाहिँ पहिला तरिकाले जुन काम गर्दै आउनुभएको थियो त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ बदल्ने कोसिस गरेका छौँ। त्यसको लागि उहाँहरूको लागि आफ्नो व्यक्तिगत सुरक्षाको कुरो पहिलो आउँछ। जसरी हामी एकजना कामदार, एकजना उहाँ जसरी चाहिँ यहाँ बिहान चाहिँ काममा आउनुहुन्छ, सग्लो दुवैवटा हातमा 10वटा औँला, त्यस्तै खुट्टा सम्पूर्ण चिज सग्लो भएर आउनुहुन्छ। त्यसै गरेर चाहिँ हामीले यो काम सम्पन्न गरेर पनि उहाँहरूलाई घर पठाउन पाऊँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। यहाँ चाहिँ कुनै पनि इन्जुरीहरू त्यस्तो केही नभइकन काम सम्पन्न गराउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसो भएर उहाँहरूको लागि हामीले तालिमहरू दिँदै अर्को कुरा हामीले चाहिँ उहाँहरूलाई पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन छ त्यो चाहिँ हामीले उपलब्ध गराएका छौँ, ताकि सामान्य यो काम गर्दाखेरि उहाँहरूलाई चाहिँ चोटपटक नलागोस्। र त्यो पिपी युज गरेपछि के हुन्छ त्यसको फाइदाहरू, त्यसको बेनिफिट्सहरू पनि उहाँहरूलाई बताएका छौँ। सुरुमा त उहाँहरूलाई चाहिँ त्यो लगाएर काम गर्नलाई अलिकति गाह्रो भएको थियो, गाह्रो महसुस गर्नुभएको थियो। अब बानी परिसकेको छ उहाँहरूलाई। उहाँहरू अब चाहिँ पिपी नभइकन काम हुँदैन भन्नेमा उहाँहरू। जस्तो दिपेशजी जस्तो छ नि अहिले अब यो निर्माणको चरणमा रहेको छ, भर्खरै सुरुवात भएको छ। अब यो त अन्तिम फेजसम्म अब यो सञ्चालनमा आइसके पश्चातको सुरक्षाको कुरा हुनसक्छ, स्वास्थ्यको कुरा हुनसक्छ, वातावरणको कुरा हुनसक्छ, त्यसतर्फ के ध्यान दिनुभएको छ? अब यसमा सुरक्षाको लागि हामीले चाहिँ हाम्रो पोलिसीहरू बनाएका छौँ है। त्यसमा चाहिँ फुड डिफेन्स प्लान भनेर अब यहाँ चाहिँ स्पेसली खाद्य सामग्रीहरू भण्डारण गर्ने भएकोले हाम्रो एउटा प्लान छ, फुड डिफेन्स प्लान भनेर चाहिँ हाम्रो एउटा चाहिँ प्लान छ। त्यो अनुसार जस्तो यो बााउन्डरीहरू गरेको छ हामीले, त्यो पनि एउटा फुड डिफेन्स प्लान अनुसार अन्तर्गत नै पर्दछ। हामीसँग चाहिँ 2वटा गेट मात्रै छ, एउटा चाहिँ इन्ट्री, एउटा एक्जिट, अथवा एउटा चाहिँ इन्ट्री, अर्को चाहिँ इमर्जेन्सी गेट छ। त्यो पनि एउटा इमर्जेन्सी गेट, त्यो 2वटा गेट पनि हाम्रो चाहिँ एउटा सुरक्षाकै हिसाबले हो। अनि त्यसमा चाहिँ हाम्रो सेक्युरिटीहरू हुन्छ, त्यो प्लस यहाँ सिसिटिभीहरू चाहिँ हामीले अलरेडी फिट गरिसकेका छौँ। त्यसपछि पनि यसलाई निरन्तरता दिनेछौँ। अनि वातावरण स्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ वातावरण यहाँ कन्स्ट्रक्सनको समयमा जति पनि यहाँबाट निस्किने फोहोरहरू हुन्छ, वेस्टेजहरू हुन्छ, त्यसलाई चाहिँ हामीले सेग्रिगेट गरेर हामीले स्थानीय निकायसँग पनि समन्वय गरेर स्थानीय निकायको जुन सल्लाह सुझाव अनुसार उहाँहरूको जहाँ चाहिँ डम्पिङ साइट छ उहाँहरूले भनेअनुसारको ठाउँमा लगेर चाहिँ हामीले त्यसलाई चाहिँ डिस्पोज गर्ने, या चाहिँ रिसाइकल हुने फोहोरहरूलाई चाहिँ हामीले रिसाइकलतर्फ लैजाने त्यो हाम्रो योजना छ। त्यो स्थानीय निकायसँग हामीले समन्वय गरिरहेका छौँ त्यस कुरामा। अब बनिसकेपछिको कुरालाई चाहिँ जसरी अघि हाम्रो भीम सरले भन्नुभयो, हाम्रो चाहिँ विभिन्न किसिमका च्याम्बरहरू हुन्छन् अलग अलग टेम्परेचरको। त्यसले चाहिँ के गर्छ भने हामीले राखेको खाद्य वस्तुहरूलाई चाहिँ स्पोइल हुन दिँदैन छिटो है। अनि त्यसलाई हामीले बिचबिचमा मोनिटरिङ पनि गरिराखेका हुन्छौँ र टेम्परेचर कन्ट्रोल गरिसकेपछि अनि त्यसको सेल्फ लाइफ चाहिँ बढाउनको लागि त्यो गरिएको हुन्छ। र त्यो अब यदि चाहिँ स्पोइल हुने चिजहरूलाई हामीले पहिले नै कहाँ लैजाने, कता लगेर डिस्पोज गर्ने, त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो व्यवस्था मिलाइसकेको छ। हुन्छ दिपेशज्यू, म पुनः आउने नै छु। र अहिले हामीसँग पुनः यहाँ प्रदीप अरियालजी हुनुहुन्छ, सिभिल इन्जिनियर, साइड सुपरभाइजर पनि हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। जस्तो प्रदीपजी, यहाँ सुरुदेखि नै सुरुको फेजबाटै तपाईँहरू यहाँ काम गरिराख्नु भएको छ, अहिले बााउन्ड्री वाल उठाइराख्नु भएको छ, अहिले अझै काम गर्न थुप्रै बाँकी छ। कसरी काम अगाडि बढ्दैछ यहाँ तपाईँ, किनभने यहाँ दृश्य पनि देखिराख्नु भएको छ, स्थलगत भिजिटिङ पनि गरिराख्नु भएको छ, के छ अहिले, सन्तुष्ट हुनुहुन्छ यो कामबाट, के छ?
हजुर अहिले चाहिँ अब सन्तुष्टि नै भन्नु पर्यो। अब हामीले चाहिँ अब फर्स्ट फेजको पनि अब इनिसियल फेज भनौँ, इनिसियल फेजमा चाहिँ हामीले अब बाउन्ड्री वाललाई टार्गेट गरेको थियौँ। अब बाउन्ड्री वाल गइसकेपछि अब अनावश्यक हाम्रो मानिसहरू, अब बाहिरको मानिसहरू चाहिँ अब भित्र छिरेर अब हाम्रो लेबरहरू, अब स्किल म्यान पावर अनस्किल म्यान पावरलाई डिस्टर्ब गर्न नपाओस् भनेर चाहिँ हामीले सुरुमा चाहिँ फर्स्ट चाहिँ हामीले बाउन्ड्री वाल नै हामीले मेन टार्गेट गरेको छौँ। अनि त्यसपछि हाम्रो यो चाहिँ अब हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। यो चाहिँ हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। अब चाहिँ हामीले 1 हप्तामा हामीले बाउन्ड्री वाल चाहिँ सकाउने लक्ष्यका साथ त्यही समयभित्र चाहिँ हामीले अब यो सिभिल वर्क अथवा स्ट्रक्चर वर्क भन्छ, स्ट्रक्चर वर्क चाहिँ हामीले अगाडि बढाउँदैछौँ। हुन्छ, म प्रदीपजीसँग पुनः आउनेछु र अहिले हामीसँग हुनुहुन्छ डिल्लीराम चौधरी, चिस्यान केन्द्रको लेबर इन्चार्ज हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ, किनभने यहाँ बिना लेबर यहाँ काम हुँदैन। यसर्थ पनि उहाँ कसरी लेबरहरू, कसरी कामदारहरूलाई खटाइराख्नु भएको छ हामी उहाँसँग बुझ्छौँ। जस्तो डिल्लीरामजी, कामदारहरूलाई कसरी खटाइराख्नु भएको छ, काम कसरी गराइराख्नु भएको छ, के छ अहिलेको कामको प्रगति के छ, कहाँ पुग्यो काम? सर्वप्रथम त नमस्कार। यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो हाम्रो नवलपुर कोल्ड स्टोरको अहिले हामी स्टार्टिङ फेजमा छौँ। यसको लागि मैले विभिन्न ठाउँहरूबाट योसँग सम्बन्धित अर्थात् यसमा विज्ञ व्यक्तिहरूलाई विभिन्न ठाउँहरूबाट म्यानेज गरेर यहाँ काममा लगाइराखेको छु। अनि यहाँ काम गर्न आउने लेबरहरू कुन कामसँग सम्बन्धित छन्, कुनमा विशेषज्ञता प्राप्त छन्, उनीहरूलाई हेरेर त्यो अनुसार नै मैले कामहरू लगाइराखेको छु। यो म लेबरहरूलाई समग्र रूपमा हेर्नुको साथसाथै एउटा उद्यमी पनि हुँ। मैले यो वाल बाउन्ड्रीको लागि जति पनि यो CSEB ब्रिकहरू लागेको छ, यो चाहिँ मेरो लगायत हाम्रो रिटर्नीबाट उत्पादित भएको, हाम्रै कम्पनीबाट उत्पादित भएको यो CSEB ब्रिक्सहरू हुन्। र हाम्रो यहाँका कामदारहरूलाई कुनै पनि बखत अप्ठ्यारो परेको खण्डमा उहाँहरूलाई सहयोग गर्ने अर्थात् कुनै पनि उपकरणहरू अर्थात् केही चाहियो भने मैले सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने काम गर्दछु। हुन्छ, धन्यवाद। म पुनः आउनेछु र अहिले पुनः म चिस्यान केन्द्रका अध्यक्ष नेत्र थनेतसँग जान चाहन्छु। जस्तो तपाईँ विदेशबाट जब नेपाल आउनुभयो, अहिले अब कृषिमा केही गर्नुपर्छ हैन, नेपालकै माटोमा केही गर्नुपर्छ भन्ने एउटा सोच आयो नि। अब सम्पूर्ण कृषकहरूलाई जोड्दै हुनुहुन्छ चिस्यान केन्द्र मार्फत। किसानहरूले उत्पादन गरेका फसलहरूलाई कसरी लामो समयसम्म टिकाउन सकिन्छ त्यतातर्फ तपाईँ ध्यान दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ? समग्र किसानको एउटा तपाईँ मार्गदर्शक पनि हुनुहुन्छ, कसरी यसलाई हेर्नुहुन्छ? यो कसरी हेरिन्छ भने जब हामी विदेशबाट फर्केर यो अवधारणा लिएर आयौँ नि, तबदेखि के गर्न थाल्यो भने म वायर हाउसमा काम गरेको मान्छे, विदेशमा वायर हाउसले नै कति डेभलप र उनीहरूको आर्थिक स्थिति उन्नति भएर डेभलप गर्छ भने हामी आफ्नै देशमा त्यो वायर हाउसमा सङ्कलन गरेको चिजलाई बाहिर एक्सपोर्ट र इम्पोर्ट गर्न सक्यो भने पक्कै पनि सायद पनि हुने थियो र त्यहाँको जनताले पनि निर्भर हुने भयो भन्ने कन्सेप्ट लिएर गर्दाखेरि हामी किसानहरूलाई पनि यहाँको उत्पादन क्षेत्रलाई बढाएर अनि त्यसो भण्डारण गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा व्यवस्थापन गर्न सक्यो भने हामी समेत र किसानहरू समेत व्यवस्थापन हुन्छन् भन्ने हाम्रो मूल उद्देश्य नै थियो। त्यसैले गर्दाखेरि हामी जब फर्केर आयौँ, संस्थागतमा थुप्रै कुराहरू हामी लगभग हामी यो फिल्डमा हामी केही साथीहरू 3 वर्ष जब म आएको 3-4 वर्ष हुन थालिसक्यो, एक दिन पनि छैन होला सायद यो दिनमा मैले नदौडेको, किनभने समग्र हाम्रो आफ्नो दिलो ज्यान सबै यसैमा दिएका छौँ। भनेपछि चुनौती छ हामी, किनभने हामीलाई यो एउटा चुनौतीको विषय भएछ। एउटा नयाँ प्रविधिबाट लिएर आएको, किनभने यो ठाउँमा यस्तो चिज गर्छन् भन्ने सोच्न पनि सकेका थिएनन्। कोल्ड स्टोर बनाएछ हो, देखिएछ, टावर जस्तो बनाएछन्, यो उसको कङ्क्रिट जस्तो बनाएछ, बिना सिस्टमले त्यहाँ खाँदैछन्, किनभने त्यहाँ अलिकति क्वालिटी सामान दिन सकिराखेको छैन। यदि हामीले क्वालिटी सामान र राम्रोसँग गर्न सक्यौँ भने प्याकेजिङ, लेबलिङ जस्तो विदेशी मार्केटमा
गर्न सक्यो भने पक्कै पनि राम्रो गर्न सकिन्छ। दक्ष जनशक्ति हामीसँग छ, जस्तो दिपेशजी हुनुहुन्छ हाम्रो, उहाँ जो कि यही वायर हाउसमा उहाँ हजारौँ मान्छे काम गराएर मान्छेहरू फर्किनु भएको, यसमा विज्ञ नै हुनुहुन्छ। हामीसँग हरेक फ्याकल्टीको आइटीहरू छन्, अनि त्यसो हरेक वायर हाउस इन्चार्जहरू छन्, हामी विदेशबाटै काम गरेको मान्छेहरू, किन हामीसँग दक्ष जानिसक्छ, हामी गर्न सक्छौँ भन्ने मेन हाम्रो उद्देश्य नै थियो। कतिपय ठाउँमा मैले फेस गरे अनुसार यहाँ अलिकति यो राजनीतिक परिवेशमा कर्मचारीहरूको परिवेशमा जाँदाखेरि हामीहरूले एकदम ठुलो कुरो झेर्नु सक्नुपर्छ, किनभने उनीहरूले हामी जुन काम गरेर आउँछौँ यहाँ काम गर्न दिन खोज्दाखेरि उनीहरूले विश्वासै गर्दैन, हुँदैन, यहाँ सकिँदैन भने। किन हामी त्यही काम गरेर आएको मान्छे, त्यही देशलाई त्यत्रो डेभलप गराएको मान्छे, हामी आफ्नो देशलाई गर्न सकिन्छ कि सकिँदैन, त्यो एउटा सबभन्दा ठुलो कुरो त्यतातिर। त्यसले गर्दाखेरि हामी एउटा लक्ष्यमा लिएर गएका छौँ। अब त्यो लक्ष्य हेर्दै जाउँ कहाँसम्म हुन्छ। अब गति बढ्दैछ, यसलाई पक्कै पनि एउटा चुनौती नै छ हामीलाई। यो चुनौतीलाई हामी जसरी पनि पार गर्ने हाम्रो टिमले त्यो लक्ष्य लिएको छ। जस्तो अहिले डिपिआर पनि आइसकेको छ। अब डिपिआर आइसकेको छ, अब तपाईँहरू नयाँ टेक्नोलोजी, नयाँ प्रविधि अनुसार तपाईँहरू यो चिस्यान केन्द्रलाई ल्याउन लागेको तपाईँहरूकै मुखबाट हामी सुनिराखेका छौँ। यो कस्तो प्रविधिको हुन्छ? जस्तो अब नेपालमा त थुप्रै चिस्यान केन्द्र छ, अब तपाईँहरूकोमा विशेषता के होइन? तपाईँहरूको चिस्यान केन्द्रमा किसानहरू किन जोड्ने, किन लाभान्वित हुने, यो कुरा पनि बताइदिनु। हामीहरू चिस्यान केन्द्र त धेरै कतिको हामी अवलोकन पनि गरियो। हाम्रो यहाँ नेपालमा आइसकेपछि चिस्यान केन्द्र धेरै ठाउँमा अवलोकन गरियो। तर बाँकी जुन किसिमले हामी काम गरेका छौँ नि, चिलर प्लान्टमा काम गरेको, मल्टी च्याम्बरमादेखि लिएर टेक्नोलोजी फरक किसिमले हामीले, हुन त त्यसको म विज्ञ होइन, तर बाँकी अनुभव त छ। अनि त्यसपछि समग्र थुप्रै विज्ञहरूसँग बसेर छलफल गरेर अनि त्यसपछि नयाँ टेक्नोलोजीको काम गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउनतिर लाग्यो। र त्यसले गर्दाखेरि के हुन्छ भने हरेक सल्लाह लिएर मात्रै हामी डिपिआरतिर गयौँ, किनभने जग्गाको वातावरणदेखि लिएर डिपिआरको कस्तो हामी सर्वेयर मात्रै लगभग 5-7 चोटि गऱ्यौँ। किनभने हरेक हामीलाई नयाँ मान्छे, किनभने इन्जिनियरिङ फिल्डमा हामी नभएको, इन्जिनियरको टिमसँग धेरै टिमहरूसँग बसियो, कहाँनिर के गर्नुपर्छ भनेर तिनीहरूसँग सहकार्य गरेर विज्ञहरूसँग बसेर सहकार्य गरेर कसरी जाने भनेर मात्रै गइयो। किनभने भौतिक पूर्वाधारहरूदेखि लिएर सबै कुराहरू गर्नुपर्ने रहेछ। किनभने यहाँ एउटा सानो पोइन्टेड गर्दाखेरि पनि मिस्टेक गरेर अहिलेसम्म 5 चोटि हामी सर्वेयर गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो एकदम गाह्रो छ। डिपिआरदेखि फाइनल, अब त फाइनल हो, डिपिआर सबै एप्रुभल भएर आइसकेको छ। तपाईँको सिभिलको काम बााउन्ड्री पनि देखिराख्नु भएको छ, भइरहेको छ। अब त यो त द्रुत गतिमा गइहाल्छ, त्यसको लागि सम्भव नै भएन। हामी भीमबहादुर महतोसँग पुनः जान चाहन्छौँ। जस्तो भीमजी, तपाईँ अब विदेशमा पनि लामो अनुभव छ, तपाईँ लामो समयसम्म विदेश बस्नुभयो, विदेशमा श्रम गर्नुभयो। अब नेपालमा काम गर्दै हुनुहुन्छ, नयाँ प्रविधि भित्र्याउँदै हुनुहुन्छ, किसानहरूलाई जोड्दै हुनुहुन्छ, हजारौँ किसान तपाईँको यो चिस्यान केन्द्रबाट लाभ लिने निश्चित छ। अब यसलाई चाहिँ के भन्नुहुन्छ? किनभने तपाईँहरू जसरी जोड्दै हुनुहुन्छ, तपाईँ कुनै बेला आफै कामदार हुनुहुन्थ्यो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कामदार, अब नेपालको चाहिँ यो रोजगारकै कुरा गरौँ, रोजगार नपाउँदाखेरि विदेश सिनु बाध्यता छ। यो विदेशमा म पनि बसेर आएँ, लामो समय बसेर आएँ। यो क्रम चाहिँ अझै रोकिएको छैन, फेरि पनि जाने क्रम जारी नै छ। र जो विदेशबाट फर्केर आछन् उनीहरूलाई पनि सरकारले जो एउटा सही व्यवस्थापन गर्छु वैदेशिक रोजगार फर्केर आएको युवालाई भन्छ, तर चाहिँ व्यवस्थापन हुन गाह्रो छ, अझै भइसकेको अवस्था छैन। अनि यसमा चाहिँ हामीले यो अवस्थामा हामीले यहाँ भएका हाम्रो चाहिँ मातहतमा हाम्रो नजिकका र हामीसँगै चाहिँ हिँड्ने साथीहरू जुन विदेशबाट फर्केर आएर अन्यलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी एउटा बाटो पहिलाउनलाई यो सञ्जाल मार्फत, जस्तै हाम्रो यो रिटर्निङ माइग्रेन्ट नेपालकै सञ्जाल मार्फत चाहिँ उहाँहरूले चाहिँ हामी के चाहिँ एउटा बाटो देखाउन सक्छौँ भने कृषि पेसा हामी किन नगर्ने? कृषि पेसा पनि त हाम्रो चाहिँ मूल पेसा हो। कृषि प्रधान देशको हामी युवा पेसा गर्न जाने, अर्काको खाडी मुलुकमा गएर हामीले चाहिँ लेबर काम गर्ने, अनेक किसिमको काम गर्ने, तर आफ्नै भएको बाँझो पाखोबारी किन नजोत्ने हो? यस्तो किसिमको कुराले गर्दा हामी चाहिँ यहाँका किसानहरूलाई, यहाँका किसान दाजुभाइहरूलाई चाहिँ
उहाँहरूलाई उत्पादन बढाउनु पर्यो। उत्पादन बढाएर उत्पादनलाई सही बजारमा लैजानलाई हामी एउटा शीत भण्डार व्यवस्था गरेपछि उहाँहरूको उचित मूल्य उहाँलाई चाहिँ उचित चाहिँ मुनाफा दिलाउन सक्यो भने अवश्य पनि सबैजना किसानमुखी यो देश बन्छ भन्ने हाम्रो चाहिँ एउटा ठुलो आशा हो। त्यही अनुसार हामी यो चाहिँ त्यही आशा र त्यो अनुसरण लिएर हामी यो शीत भण्डारलाई अगाडि बढाइरहेका छौँ र यसमा हामीले किसान दाजुभाइहरूलाई यिनै कुराहरूलाई चाहिँ यसको चाहिँ जुन यसबाट आउने नाफा मुनाफा र यसबाट हुने लाभान्वितको विषयमा हामी चाहिँ जानकारी गराउँदै आइरहेका छौँ। जस्तो दिपेशजी, तपाईँ लामो समयसम्म विदेशमा काम गर्नुभयो, अझै यही सेक्टरमा बसेर काम गर्नुभयो, लामो अनुभव पनि छ तपाईँसँग। अब त्यहाँ काम गर्दाको अनुभव कस्तो छ? अब यहाँ त पक्कै पनि सुरुवात गर्दै हुनुहुन्छ, यहाँका किसानहरूलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरू, त्यो कुरा पनि एउटा चुनौतीको विषय छँदैछ, किनभने काम गर्नु र गराउनुमा फरक कुरा छँदैछ। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यहाँको अनुभव के छ, यहाँ कसरी अगाडि बढ्नुहुन्छ, के छ योजनाहरू के छ? एक्चुअली विदेशमा हामीले काम गर्दाखेरि हामी डाइरेक्ट चाहिँ किसानसँग लिङ्क त हुन्थेन। हामी कुनै कम्पनीको मातहतमा हामीले काम गर्नु पर्थ्यो। काम गर्ने सेक्टर चाहिँ यही भएको भएर यहाँ किसान समूहहरूसँग यहाँ चाहिँ किसान समूहहरूसँग हामी मिलेर अब किसानहरूलाई अब कसरी हामीले यसप्रति आकर्षित गर्न सक्छौँ भनेर अब अहिलेको हिसाबमा चाहिँ मान्छेहरू छिटो कमाउने भन्ने उद्देश्यले चाहिँ भएको कृषिजन्य जमिन पनि बेच्दै प्लटिङ गर्दै घडेरी बनाउनेतिर लागेको ठाउँमा चाहिँ हामीले अब उनीहरूलाई फेरि कृषि पेसातिर नै आकर्षित गर्नुपर्ने एउटा चाहिँ च्यालेन्जिङ छ त्यहाँ। त्यसको लागि अब पहिले त अब तपाईँहरूलाई चाहिँ जसरी बजार चाहिँ राम्रो पाउनु भएको थिएन, उचित मूल्य पाउनु भएको थिएन आफ्नो फसलहरूको। अब तपाईँहरूलाई चाहिँ हामीले कोल्ड स्टोरमा भण्डारण गरेर तपाईँहरूले अहिले तत्कालमा चाहिँ उचित मूल्य नपाए पनि पछि केही समयपछि अफ सिजनमा गएर चाहिँ यही तरकारीहरूको यही उत्पादनहरूको चाहिँ उचित मूल्य पाउनुहुनेछ भन्ने एउटा चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्यो हिसाबले बुझाएको छौँ। अर्को हामीले आफै कोल्ड स्टोरले नै किन उहाँहरूको चाहिँ उत्पादनलाई चाहिँ राज्यसँग समन्वय गरेर किनेर हामीले कोल्ड स्टोरमा राखेर पछि चाहिँ विभिन्न ठाउँमा लगेर चाहिँ बजार व्यवस्थापन किन नगर्ने भन्ने हाम्रो त्यो अर्को पनि उद्देश्य छ। भन्दाखेरि त्यसले चाहिँ किसानहरूले चाहिँ भरपुर फाइदा लिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ त्यसबाट चाहिँ। हुन्छ र अहिले पुनः म प्रदीपजीसँग म आउन चाहेँ। जस्तो प्रदीपजी, तपाईँ यहाँ काम गराइराख्नु भएको छ, तपाईँ नजिकबाट न्यालिराख्नु भएको छ, तपाईँ त अझ पाठ खेलाएर अगाडि बढ्दै हुनुहुन्छ। के छ अहिले अब जस्तो अब यो सुरुवात फेज हो, अझै अब तपाईँको यहाँ बिल्डिङहरू बन्न बाँकी नै छ, चिस्यान केन्द्र बन्न बाँकी नै छ। के हुन्छ हाम्रो भेराइटीहरू के हुन्छ, यो चिस्यान केन्द्रमा के हुन्छ तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ। हजुर, अब फर्स्ट फेज सिभिल र अब सिभिल वर्क र अनि स्ट्रक्चर वर्क बाउन्ड्री वर्क चाहिँ अब सके लगत्तै चाहिँ हामीले जुन बिल्डिङ कोल्ड स्टोर बिल्डिङ चाहिँ हामीले त्यसको लागि अगाडि बढ्छौँ। त्यसमा चाहिँ हजुरको 6वटा चेम्बर हुन्छ। त्यसमा चाहिँ हजुरको 6वटा चेम्बर हुन्छ। 6वटा मध्ये एउटा चाहिँ हजुरको नेगेटिभ टेम्परेचरमा चाहिँ एउटा चेम्बर हुन्छ, जुन चाहिँ हजुरको -4 देखि -18 डिग्रीसम्म चाहिँ हामीले गर्छौँ। त्यसमा चाहिँ फ्रोजन आइटम अब फुल्ली आइस अब लङ टर्म 1 वर्षभन्दा माथिको लागि चाहिँ हामीले त्यो सोचेर हामीले त्यो टेम्परेचर मेन्टेन गरेर त्यही अनुसार गरेछौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ माछा मासु अब जुन अब एकदम सर्ट टर्ममा अलि गल्ने अथवा सड्ने गल्ने अनि अब त्यसको लागि चाहिँ हामीले लङ टर्मसम्म लानको लागि चाहिँ अब त्यो टेम्परेचर गरेको छौँ। अनि हजुरको 5वटा च्याम्बर चाहिँ हजुरको पोजिटिभ टेम्परेचर 0 देखि 4 डिग्री टेम्परेचरमा। त्यसमा चाहिँ अब हामीले चाहिँ अब यो जुन खाद्य छ नि हाम्रो जुन यो आलु पियाज टमाटर सागसब्जीहरू हरियो साग तरकारी तिनीहरूको लागि चाहिँ हामीले त्यो गरेको छौँ। अब हजुरको के छ भन्दाखेरि त्यसमा पनि हजुरको 6 देखि 7 महिना अब मिडल टर्म अथवा लङ भन्दा नि अलि सानो महिनाको लागि चाहिँ भण्डारण गर्ने, त्यसमा पनि च्याम्बरहरू चाहिँ हामीले त्यही अनुसार टेम्परेचर मेन्टेन गरेर चाहिँ अब चिस्यान त्यही अनुसार गर्छौँ हामीले चाहिँ। जस्तो डिपिआर पनि आइसकेको अवस्था रहेको छ। अब डिपिआर भनेपछि अब विस्तृत परियोजना हैन, अब तपाईँ सम्पूर्ण चिजहरू अध्ययन पनि गर्नुभयो होला। अब डिपिआर सँगसँगै तपाईँहरूको अब काम पनि द्रुत गतिमा अगाडि बढ्छ भन्ने हामी अपेक्षा राखेका छौँ, किनभने अब डिपिआर बनाउने अलिकति समय लाग्ने भएकोले अब त्यही अनुसार काम बन्ने भयो। अब के छ, डिपिआर पनि निहाल्नु भयो,
डिपिआर अनुसारै तपाईँहरू काम गर्नलाई कति समय लाग्छ? तपाईँ एकजना यहीँको सिभिल इन्जिनियर भएको कारणले, साइड सुपरभाइजर भएको कारणले मैले तपाईँलाई यो प्रश्न गरेँ। हजुर अब डिपिआर नै तयार भइसक्यो। तपाईँ डिपिआर नजिकबाट निहाल्नु भएको छ, त्यही भएर। हजुर अब डिपिआर नै तयार भइसक्यो काम। हजुर तपाईँ डिपिआर नजिकबाट निहाल्नु भएको छ, त्यही भएर। हजुर अब डिपिआर अब हाम्रो फाइनली एप्रुभ भइसक्यो। एप्रुभ भएपछि बल्ल हामीले काम सुरु अगाडि मात्रै गराउँछौँ। एप्रुभ बिना एप्रुभ चाहिँ हामीले काम अगाडि बढाउँदैनौँ। एप्रुभ भइसकेपछि अब मैले चाहिँ हजुरको यो 3 महिनामा चाहिँ अब यो सकाउने भन्नाले अब त्यहाँभन्दा अगाडि नै मैले सकाउने सिभिल वर्क चाहिँ सकाउँछु। अब हाम्रो यो प्रोजेक्ट चाहिँ अब लगभग 18 देखि 2 वर्षको चाहिँ यो प्रोजेक्ट छ। अब त्यसमा पनि अब हजुरको 2 वर्ष नै नलगाइकन अब मैले चाहिँ अब अगाडि नै त्योभन्दा दिएको समयभन्दा अगाडि नै सकाउने अब लक्ष्यका सहित अब त्यही अनुसार मैले काम चाहिँ अगाडि बढाइरहेको छु। हुन्छ, म डिलिरामजी समक्ष पुनः आउनु छ। डिलिरामजी, जस्तो अहिले काम भइराखेको छ, म देखि पनि राखेको छु यहाँ स्थलगत अवलोकन गर्दा, र काम निकै द्रुत गतिमा पनि अगाडि बढेको छ। अझै विस्तृत परियोजना प्रतिवेदन पनि आइसकेको छ डिपिआर। अब यो आइसकेपछि अब तपाईँहरूको कामको चाप पनि बढेको छ। अब कामदारहरू पनि थप्नुपर्ने कुरा होला। अब कसरी काम बढ्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? यो हाम्रो एउटा यहाँ कामहरू प्रत्येक दिनको कामहरू अवलोकन गर्ने गर्छौँ। हामीले त्यो तोकेको समयमा हाम्रा कामहरू सकाउन सक्छौँ कि सक्दैनौँ भनेर सकेसम्म अब कुनै दिन कामदार थप्नुपर्ने भयो भने त्यो बेला फेरि कामदारहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। कुनै बेला कामदारहरू अनावश्यक यतिकै राख्नु पनि भएन। कतिजनालाई काम कुन दिन कतिजना कामदारको आवश्यकता पर्छ त्यही अनुसार प्रत्येक दिन हामी बेलुका समग्र रूपमा रिपोर्टहरू हेरेर चाहिँ कामदारहरू थपघट गर्ने काम गर्छौँ। सकेसम्म हामीले तोकेको समयभन्दा पनि अगावै यो कामलाई सफल बनाउने प्रयास गरिरहेका छौँ। हुन्छ डिलिरामजी, म पुनः चिस्यान केन्द्रको अध्यक्ष समक्ष म आउन चाहे। जस्तो अब तपाईँ कृषि क्षेत्रमा हात हाल्नुभयो। अब हुन त अब तपाईँ एकजना किसानको छोरा पनि हुनुहुन्छ। अब यही क्षेत्रमा हात हाल्नु, अझ अब आफ्नै माटोमा लगानी गर्नु, त्योभन्दा ठुलो कुराहरू के नै हुनसक्छ। अब यो क्षेत्रमा काम गर्दाखेरि तपाईँले कति सहज भयो, कति असहज भयो, कति चुनौतीहरू सामना गर्नु पर्यो होला, त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ के छ, तपाईँको योजना के छ? अब यो चिस्यान केन्द्रमा त हात हाल्नुभयो, अन्य सेक्टरहरू के छ? तपाईँहरू अन्य सेक्टर अब तपाईँको आफ्नै फलफुल खेती हुनसक्छ, तरकारी हुनसक्छ, या पशुपालन हुनसक्छ लगायतको चिज। किनभने आफ्नै अब चिस्यान केन्द्र खोलिसकेपछि तपाईँहरूको कुनै अझै योजना छ कि के छ? त्यो चाहिँ हामी जसरी पनि हाम्रो, किनभने यसलाई जब हामी चिस्यान केन्द्र निर्माण गरिसकेपछि हामीलाई यसको निर्भर बनाउनको लागि हामी पहिले पनि सोच्नै पर्ने हुन्छ। किनभने यस विषयमा हाम्रो टिमहरू छ। टिममा चाहिँ जस्तो यो कन्स्ट्रक्सन टिम चाहिँ हामीले साथीहरूलाई नै जिम्मा दिएछु, प्रत्यक्ष देख्नु भएकै छ। र अरू टिम जस्तो हाम्रो अर्को टिम पनि छ, हाम्रो दीपक भेटवालजीले त्यसको कोअर्डिनेसन गर्नुभएको छ। जस्तो यो नवलपुरमै पनि हामी 11 बिघा जग्गा लिएर बसेका छौँ। र त्यो 11 बिघा जग्गामा हामीले जबसम्म यो चिस्यान केन्द्रले उत्पादन क्षेत्रलाई जोड दिएन भने तबसम्म हामी भण्डारण गर्न सकिँदैन। त्यस्तोलाई त्यो भण्डारण गर्ने अनि बजार व्यवस्थापन गर्नको लागि के गरिएछ भने थनेत कृषि बजार भर्खरै हामीले यो हाम्रो कृषि मन्त्री पद्म अर्यालज्यूले उद्घाटन गर्नुभएको छ। प्रत्यक्ष भाइहरूले पनि देख्नु भएको छ। त्यसले गर्दाखेरि हामी थापा गाउँमा छ, त्यो यहाँको उत्पादनलाई भण्डारण गरेर त्यहाँसम्म व्यवस्थापन गर्ने र त्यहाँको टिम अलग छ। हामी त्यस्तै धेरै टिमसँग कोअर्डिनेसन गरेका छौँ। जस्तो मुना कृषि बजारसँग पनि सहकारी गरेका छौँ। थनेत कृषि बजार भयो, हाम्रो दीपक भेटवालजीले जुन कोअर्डिनेसन गर्नुभएको छ यही जिल्लामा, त्यही किसिमले उत्पादन क्षेत्रलाई अलिकति अगाडि बढाएर भण्डारण गर्ने हामी के गरेका छौँ भने किसानदेखि लिएर डाइरेक्ट उपभोक्तासम्म कुनै पनि बिचौलिया प्रथालाई, त्यो हाम्रो मेन लक्ष्य हाम्रो त्यो हो। किनभने यहाँ अहिले किसान मर्का पर्नुको कारण के हो भने बिचौलिया प्रथाको कारणले गर्दाखेरि सही मूल्य नपाउनुको कारण त्यो हो। त्यसले गर्दाखेरि उत्पादन क्षेत्र हामीसँग हुन्छ, हामी डाइरेक्ट आफ्नो उसमा दिन्छौँ, त्यसपछि डाइरेक्ट उपभोक्ता कहाँ।
त्यसले गर्दाखेरि हाम्रो पहिलो चरण हामी यसमा अब यो कन्स्ट्रक्सन त निर्माण भइरहेको छ तर कि 2 वर्षभित्र हामीले त्यसलाई पनि विस्तार गरेर लिएर जाँदैछौँ। हरेक आफ्नो आफ्नो ठाउँमा छन् साथीहरू, त्यसलाई चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्मको सहकार्य गरेर टिमलाई लिएर गएर उत्पादन मेन हाम्रो लक्ष्य उत्पादन क्षेत्रलाई बढाइसकेपछि तब मात्रै अरू देशबाट निर्भर हामी रोक्न सक्छौँ, नत्र भने हामी सक्सेस हुन सक्दैनौँ। भनेपछि परनिर्भरतालाई पनि चिर्नको लागि तपाईँहरूको अभियान मेन हाम्रो अभियान त्यही नै हो। किसानले यदि विदेशको जुन आय स्रोत अहिले अरबौँ रुपियाँको सामान निर्यात हुन्छ हाम्रो देशमा, हामी उत्पादन क्षेत्रलाई बढाउन सक्यो भने पक्कै पनि त्यो त रोक्न सकियो। हिजो विगतको दिनमा हामीले अहिले काठमाडौँ महानगरपालिका कृषि विभागसँग समन्वय गरेर नवलपुरको किसानको उत्पादनलाई लकडाउनको बेला हामीले नै उत्पादन क्षेत्रमा लागि के छ उता उपभोक्ताहरूको माझ पुर्याइयो। त्यहाँको थुप्रै झेलियो, थुप्रै चुनौतीहरू दुःख पाइयो, प्रशासनदेखि लिएर सबै कुराहरू पनि गरेर पनि त्यो चुनौती पायो। केही मात्रामा त राहत त भयो। त्यसमा त्यतिखेरसम्मको लागि र अहिले हिसाब गर्ने भने 20% मात्रै उत्पादन क्षेत्र देशमा हुने, 80% विदेश मात्रै निर्भर भएकोले गर्दाखेरि अहिले गणना अस्ति भर्खरको उसको निर्देशनालयको गणना अनुसार 30% उत्पादन निर्भर परेछ। भनेपछि 10%लाई त रोक्न सकियो नि त्यो। अनि त्यसपछि हामी विदेशबाट फर्केको युवाहरूलाई एउटा लक्षित के गरेका छौँ भने यही रोजगारलाई कृषि पेसालाई प्रोत्साहन गरेर तिनीहरूलाई विदेशबाट आएकोलाई सहुलियत कर्जा राज्यले जुन 10 लाख रुपियाँ सहुलियत कर्जा तिनीहरूलाई प्राथमिकता दिएर तिनीहरूलाई व्यवस्थापन गरेर उत्पादन क्षेत्रलाई बढाउनेतिर गएका छन्। जस्तो तपाईँहरूको नारै रहेको छ प्रवासबाट आर्जित ज्ञान, सिप र पुँजी स्वदेशका लागि भन्ने एउटा नारै रहेको छ। अब तपाईँहरू आर्जन गरेको त्यहाँको धन सम्पत्ति अब यहाँ चाहिँ लगानी गर्दै हुनुहुन्छ, के छ तपाईँहरू समक्ष? कति किसानहरू जोडिनुभयो, कति प्रवासी नेपालीहरू जोडिनुभयो र यो किसान केन्द्र खोल्दै हुनुहुन्छ, के छ यसमा? समग्रमा चाहिँ प्रवासी साथीहरू 200 जनाको हाराहारीमा जोडिसक्नु भएको छ। जोडिने क्रम जारी नै छ। त्यसपछि यो यहाँ स्थानीय स्तरको किसानहरू 300 जनाभन्दा बढी किसानहरू हामीसँग जोडिनु भएको छ र यो जोडिने क्रम यसमा जारी नै हुनेछ, किनभने यसको प्रचार प्रसार जस्तै अधिक रूपमा भइरहेको छ र यो कन्स्ट्रक्सन पिरियडमा अहिले चाहिँ के बन्न लाग्यो, कसरी बन्ने रहेछ किसान केन्द्र, कस्तो खाले बन्ने रहेछ भने सबैको जिज्ञासाको विषय बनेको छ। उहाँहरू बुझ्न आउँदै हुनुहुन्छ। त फलस्वरूप हाम्रो चाहिँ किसानहरू दाजुभाइहरू चाहिँ यसमा जोडिने क्रम यसरी नै बढिरहेको छ र साथसाथै अब जस्तै अब नेत्र सरले भन्नुभयो, यसलाई चाहिँ अब हाम्रो अर्को टिम जुन छ त्यो चाहिँ हामी आफै पनि विभिन्न ठाउँमा चाहिँ जमिन लिएर लिएका पनि छौँ र लिजमा लिने क्रम पनि हाम्रो चाहिँ यो काम अगाडि बढ्नेछ। हामीले धेरै ठाउँमा जमिन हेरेर बसेका पनि छौँ। उत्पादनलाई हामी त्यसमा पनि जोड्नेछौँ। यसलाई चाहिने हामीलाई यो क्षेत्रमा उत्पादन नहुने वस्तु हामी त्यहाँ उत्पादन गर्नेछौँ। जुन यहाँको किसान दाजुभाइले उत्पादन गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर नगर्ने जुन भएको छैन त्यो हामीले यहाँ आवश्यक परेको र बजारमा आवश्यक भएको चाहिँ वस्तुहरू हामी त्यो क्षेत्रमा हामीले आफ्नो तरिकाले उत्पादन गर्ने हामी लक्ष्य लिएका छौँ। यसमा किसानहरू जोडिने क्रम जहाँसम्म लाग्छ यो 3000बाट चाहिँ हामी 5000सम्म छिट्टै पुग्नेछौँ भन्ने मलाई आशा छ। भनेपछि बजारलाई सन्तुलन बनाउनको लागि तपाईँहरूको पनि एउटा जिम्मेवारी हुनेछ। एकदम अवश्य हामीले चाहिँ बजारलाई सन्तुलन राख्न सकियो भने बल्ल चाहिँ हाम्रो सामानहरू चाहिँ त्यस बजारमा बिक्री वितरण गर्न सकिन्छ। दिपेश सर, जस्तो अब तपाईँहरूले यो काम गरि नै राख्नु भएको छ, निकै नै अब राम्रो काम पनि हो। तपाईँहरू अझ विदेशमा सिकेको सिप र आर्जन गरेको सम्पत्तिलाई यहाँ सदुपयोग गर्दै हुनुहुन्छ। अब कृषि क्षेत्र नै रोज्नुको कारण के हो? किनभने अब तपाईँ त्यहाँ त काम गर्नुभयो, फेरि यहाँ माटोमै लगानी गर्दै हुनुहुन्छ। अब हुन त अब यहाँबाट लाखौँ युवाहरू विदेशी क्रम जारी नै रहेको छ, तर तपाईँहरू विदेशलाई छोडेर अब नेपालमै केही गर्नुपर्छ भन्ने एउटा प्रतिनिधित्व पात्रको रूपमा उभिनु भएको छ, के भन्नुहुन्छ? पक्कै पनि अब हामी विदेशबाट फर्केपछि के गर्ने भनेर चाहिँ एउटा सोचाइ हुन्छ। त्यसमा पनि अब हामी कृषि प्रधान देश अनि त्यसपछि नवलपुरकै बासिन्दा अझै कृषि उत्पादनमै निर्भर हुने हामी परिवारबाट भएको भएर कृषिलाई नै प्राथमिकता दिन हामी अगाडि सरेका हौँ र हामीले यति गर्नाले के हुन्छ भने यो कृषि प्रधान देश हो भन्ने
जुन हाम्रो कृषि प्रधान देश छ त्यसलाई चाहिँ हामीले निरन्तरता दिन पनि सक्ने भयौँ। अनि अर्को कुरा यहाँका किसानहरूलाई पनि आफ्नो उत्पादनलाई चाहिँ सही बजार व्यवस्थापन गराउनलाई चाहिँ हामीले चाहिँ मद्दत पुर्याउने भयौँ। त्यसो भएर हामीले कृषितर्फ नै लगानी गरौँ, कृषिमै आफ्नो ज्ञान र सिपलाई चाहिँ युटिलाइज गरौँ भनेर चाहिँ त्यतातिर लागेका हौँ। प्रदीप अर्यालजीसँग म कुराकानी गर्न चाहन्छु। जस्तो प्रदीपजी, जस्तो अब यहाँ तपाईँहरू नयाँ टेक्नोलोजीका साथ यो चिस्यान केन्द्रको लागि काम भइराखेको छ। अब यो नयाँ टेक्नोलोजी भनेको के हो, यो नयाँ प्रविधि भनेको के हो, हैन? किसानहरू आकर्षित हुनुपर्ने कारण के हो, हैन? के छ यहाँ, के छ विशेषता, के छ? हजुरको यहाँ चाहिँ अहिले जर्मनी प्रविधिबाट चाहिँ हामीले यो चिस्यान केन्द्र अब निर्माण गर्दैछौँ। अब त्यहाँभित्रको रेफ्रिजरेटर पनि अब विभिन्न टेक्नोलोजी, अब जर्मनी टेक्नोलोजी भनेपछि फरेन टेक्नोलोजी नै, अब उतातिर जे टेक्नोलोजी युज गर्छ त्यही टेक्नोलोजी पनि हामीले यही नै युज गर्ने हो। अब हजुरको ड्राइभिङ ऱ्याक सिस्टम भन्ने छ। अब त्यसमा पनि अब मान्छेहरूलाई चाहिँ यस्तो असर नपरोस्, गाह्रो नहोस् भनेर अब ड्राइभिङ ऱ्याक सिस्टम चाहिँ हामीले त्यो अनुसारको गरिरहेको छौँ। हुन्छ, म डिलिरामजीसँग म अन्तिममा है, जस्तो अब तपाईँहरूको कामको चाप बढ्दै गएको छ। अब यहाँ इन्जिनियर साहबले भनेअनुसार तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अब के छ, जनशक्तिहरू के छ, तपाईँहरू अब निकट भविष्यमै अलिकति चाप बढ्ने भएपछि तपाईँहरूको त्यसको तयारी के छ, पूर्व तयारी, पूर्व योजना के छ? तपाईँहरू समयमै काम सकाउनको लागि कतिको सक्षम हुनुहुन्छ, के छ अन्तिममा? यो हाम्रो नयाँ टेक्नोलोजी भएको कारणले गर्दाखेरि यसमा काम गर्ने सम्पूर्ण जनशक्तिहरू यहीँको स्थानीयहरूबाट चाहिँ हामी पूर्ति गर्न सक्दैनौँ। त्यसको लागि कामको लागि कस्तो किसिमको विशेषज्ञ टोली चाहिन्छ, त्यसको लागि हामी चाहिँ छलफल गरेर त्यस्ता विभिन्न टोलीहरूसँग चाहिँ हाम्रो संवाद भइराखेको छ। कुन टोलीले कुन सम्बन्धी कामहरू गर्न सक्छन् भनेर हामी उहाँहरूले भने जस्तै समयमै काम निश्चय पनि पुरा गर्नेछौँ। हुन्छ, समय र संवादका लागि धन्यवाद। र उहाँहरू हुनुहुन्थ्यो नवलपुर चिस्यान केन्द्रका प्रतिनिधिहरू, जो यहाँ नवलपुरमा चिस्यान केन्द्र खोल्दै हुनुहुन्छ। र पक्कै पनि उहाँहरू आफ्नो देशमा अहिले लगानी गर्दै हुनुहुन्छ। उहाँहरू विदेशमा आय आर्जन गरेको सिप धन सम्पत्तिलाई आफ्नै स्वदेशको माटोमा लगानी गर्दै हुनुहुन्छ। अझ उहाँहरू कृषि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ। उहाँहरूलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रमबाट म किशोर चौधरी सरिखा बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।